नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं आज हामी शिक्षाको कुरा गर्छौं शिक्षामा पनि कुनै पनि व्यक्तिले गणित विषय कसरी पढ्ने गणितको अपरिहार्यता किन छ र सँगसँगै राज्यले गणित विषय पढाउने शिक्षकलाई हेर्ने दृष्टिकोण गणित पढाउने प्रति राज्यले राज्यले राख्ने ध्यान र सँगसँगै अहिलेको अवस्थामा के नेपालमा माध्यमिक लेभलमा र उच्च लेभलमा गणित पढाउने शिक्षकको अभाव भएकै हो त यी विविध सन्दर्भसँग जोडिएर गणित विषय कसरी पढ्ने कसरी पढ्दाखेरि त्यो सहजै हाम्रो दिमागमा घुस्न सक्छ आम विद्यार्थीलाई पनि उपयोगी हुने गरी आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी गणित केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय गणित केन्द्रीय विभागमा कार्यरत जो नेपाल गणित समाज का केन्द्रीय उपसभापति विज्ञ शिक्षा विज्ञ भनेर रुचाउँछु म डाक्टर श्रीराम खड्का हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु डाक्टर साहबलाई स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ एकदम राम्रो ठिक छु मैले तपाईँसँग अनौपचारिक बसाइमा गफ गर्दाखेरि झन्डै तपाईँले यही गणित विषयमा जोडिएर शिक्षा क्षेत्रमा जोडिएर 39 वर्ष हिउँद शिक्षा क्षेत्रमा बिताउनु भएछ हो सुरुमा सायद तपाईँ चक डस्टरमा आरम्भ गर्नुभएको थियो होला अहिले विधि र पद्धति फरक भएको छ हजुर म विशेष गरी अहिलेको शिक्षा पद्धति अहिलेको अवस्था जुन विषयमा जोडिएर तपाईँले पढाइराख्नु भएको छ यस विषयलाई जोडिदिनुहोस् त म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु हस् धेरै धन्यवाद सबभन्दा पहिले मेरो आफ्नो कुरा राख्नुभन्दा बुद्ध सामुदायिक टेलिभिजनलाई र तपाईँलाई व्यक्तिगत रूपमा पनि धेरै कृतज्ञता जाहिर गर्छु म मेरो तर्फबाट पनि र नेपाल गणित समाजको तर्फबाट पनि किनभने हामीले जे कर्म गरेका छौँ त्यो चाहिँ हाम्रा जनसमुदायका बिच जानुपर्छ र यो बुद्ध सामुदायिक टेलिभिजन जस्तै यो मिडियाले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ त्यसका लागि अब हजुरले भनेया जस्तै नेपालमा अहिलेको शैक्षिक अवस्था हामीले दुईतिर तुलना गर्नुपर्छ एउटा हाम्रो इतिहासतर्फबाट यदि हामीले हामी सानो अवस्थामा हुँदा अथवा हाम्रा बुवा आमाहरूको समयदेखि अहिले हेऱ्यो भने हामीले केही प्रगति गरेको भन्ने देखिन्छ जस्तो हाम्रा कक्षा कोठाहरू अथवा हाम्रा स्कुलहरू अथवा हाम्रा युनिभर्सिटीहरू त्यसमा भएका शिक्षकहरू त्यो शिक्षकले प्राप्त गरेको उपाधिहरूको तुलना र पहिलाका हाम्रा शिक्षक साथीहरूको तुलना गर्नुभयो भने प्रगति देखिन्छ तर हामीले हामीसित मात्रै तुलना गरेर हुँदैन हामीले चाहिँ हाम्रो यो संसारसित पनि फर्स्ट वर्ल्ड भनौँ अथवा चाहिँ विकसित देश भनौँ त्यहाँ भएका गतिविधिहरूसित पनि हामीले तुलना गर्नुपर्छ यस अर्थमा पनि कि हामी नेपालीहरू कुनै बेला धेरै टाढा जाँदाखेरि इन्डिया जान्थ्यौँ अथवा पाकिस्तानको लाहौरसम्म जान्थ्यौँ लाहौरे हुन्थ्यौँ तर अहिले हामी अस्ट्रेलिया अमेरिकामा छौँ युरोपमा छौँ मलेसियामा छौँ खाडीमा छौँ त्यहाँको अवस्था के छ त्यहाँका चाहिँ अहिलेका अवस्थाका बच्चाहरूले के गरिरहेका छन् कसरी गरिरहेका छन् त्यहाँका शिक्षकहरू कसरी काम गर्नुहुन्छ त्यहाँको विद्यालयहरू युनिभर्सिटीका मान्छेहरूले अथवा ती युनिभर्सिटीहरूले कसरी काम गर्नुहुन्छ भन्ने तुलना पनि गर्नुपर्छ यसरी हेर्दाखेरि चाहिँ हामी धेरै पछाडि छौँ एकपटक कोरियाका एकजना प्रोफेसर नेपालमा युनिभर्स यो एउटा कन्फरेन्समा प्लेनरी स्पिकरको रूपमा आउनुभएको थियो प्लेनरी स्पिकर भनेको मुख्य वक्ता त्यसरी आउनुभएको थियो र त्यसरी उहाँले चाहिँ के भन्नुभयो भने विकसित देशहरूको प्रगतिको रेट र विकासशील अथवा अविकसित देशहरूको प्रगतिको रेट हेर्दाखेरि विकसित देशहरूको रेट बढी छ त्यसले गर्दाखेरि हामीहरूको बिचको ग्याप फासला चाहिँ अझ बढी देखिया छ तर यो कुरा बिर्सिन हुँदैन कि हाम्रै इतिहासबाट हेऱ्यो भने चाहिँ हामी प्रगति उन्मुख छौँ त्यसैले हामी निराशा भन्दा पनि हाम्रो गति त्यसको प्रवेग बढाउनुपर्छ तर अरूसित तुलना गर्दाखेरि चाहिँ हामीले निश्चय नै हामी धेरै पछाडि छौँ र हामीले धेरै काम गर्नु छ भन्ने कुरा छर्लङ्ग देखिन्छ सर एउटा प्रसङ्ग जस्तै तपाईँ हिजो आरम्भमा पढाउँदाखेरि त्यो एउटा विद्यार्थीले म देशको लागि केही गर्छु भन्थ्यो कि होइन तर आज तपाईँ पढाउँदाखेरि
म अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, बेलायत जान्छु भन्छ। यस्तो किसिमको परिस्थिति आउनुमा जिम्मेवार को हो तपाईलाई के लाग्छ? अब मलाई चाहिँ के लाग्छ भने निश्चय नै हजुरले भन्नुभयो जस्तो मैले 2041 सालमा पढाउन आरम्भ गरेँ, कक्षा 6 मा पढाउन गएँ, पढाउने पाएँ, के किन गरेँ भने कि मैले पढाउन पाएँ र आज पनि पढाउँदैछु। अहिले म गणित केन्द्रीय विभागमा काम गर्छु। धेरै फरक छ, धेरै कुरा देखियो, तर के छ भने मान्छे नोमेडिक हुँदो रहेछ। नोमेडिक भनेको घुमन्ते, आफ्नो बेटर लाइफको खोजीमा जाने, सायद त्यही होला मुख्य ड्राइभिङ फोर्स जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू अथवा हाम्रा जेनेरेसन चाहिँ अस्ट्रेलियामा अमेरिकामा जान प्रयत्न गर्नुभएको छ। तर हामीले चाहिँ उहाँहरूलाई पठाउँदाखेरि कम्तीमा प्लस टू पास गरेर पठाउनुपर्छ गरेका छौँ। प्लस टूसम्म हाम्रो राज्यले धेरै लगानी गरेका छ र हामी चाहिँ निरन्तर लस बिजनेसमा छौँ, किनभने हामीले ती युवाहरूलाई प्लस टूसम्मको चाहिँ अध्ययन अध्यापन गराएका छौँ। हाम्रो राज्यले त्यसमा खर्च गरेका छ र उहाँहरू चाहिँ नेपालको समृद्धिमा चाहिँ उहाँहरू बाहिर भए पनि भाग लिन पाउनुहुन्छ, उहाँहरूले देशलाई माया गर्न पाउनुहुन्छ, गरी पनि राख्नु भएको छ, सहयोग पनि गर्न पाउनुहुन्छ, गरी पनि राख्नु भएको छ। तर हाम्रो देशको अपेक्षा, हाम्रा जनताको अपेक्षा भनेको हामी हाम्रै युवाहरूको बलमा समृद्धि हासिल गरौँ, हाम्रै युवाहरूले उच्च शिक्षित बनुन्, उनीहरू उच्च शिक्षित बनेर सिकेको सिप कौशललाई नेपालकै हितमा प्रयोग गरौँ, त्यो चाहे साइन्सको कुरा होस् अथवा नन साइन्सको क्षेत्रको कुरा होस्। यी कुराहरूमा हामीले हाम्रा यी क्षमतावान युवाहरूको हामीले नै प्रयोग गर्न सकौँ भन्ने कुरामा हामीलाई चाहिँ असाध्यै अप्ठ्यारो स्थितिमा हामी छौँ। तर एउटा साथसाथै अर्को के पनि हो भने हाम्रा युवाहरूले यो हाम्रो जस्तो थर्ड वर्ल्ड देखे भोगे र सिधै फर्स्ट वर्ल्ड अमेरिका जस्तो, युरोप जस्तो, अस्ट्रेलिया जस्तो फर्स्ट वर्ल्ड त्यहाँको व्यवस्था, त्यहाँको विधि पद्धति, शिक्षा, कामप्रतिको सम्मान पनि देखे र त्यही कुरा चाहिँ उनीहरूले चाहिँ हामीलाई आफ्नो अनुभवको रूपमा हामीलाई सेयर गर्ने गरेका छन् र हामीले सिक्ने मौका पनि पाएछौँ। त्यसैले म मिश्रित प्रतिक्रिया दिन्छु। हामी गए गुज्रेको अवस्थामा रह्यौँ पनि भन्दिनँ, तर हामीले जति गर्न सक्नु पर्थ्यो र जसरी उहाँहरूको सिप क्षमता कौशल विद्या उहाँहरूले आर्जन गरेको जे जे छ त्यो कुरा चाहिँ हामी यहीँ प्रयोग गर्न पाए हुन्थ्यो भन्ने कुरामा चाहिँ अलिकति हामी पछाडि परेका हौँ, तर केही पनि सिकेनौँ भन्न पनि मिल्दैन। अब अलिकति तपाईँहरूको समाजतर्फ म जान चाहन्छु। हजुर, गणित समाजै भनेर किन राखियो खास? यसो छ, अब हाम्रो यो जुन संस्था छ यसमा चाहिँ युनिभर्सिटीको मास्टर डिग्री प्राप्त गरेको कम्तीमा, या त गणित विषयमा, या त गणित शिक्षा विषयमा, या त म्याथमेटिक्सको मास्टर डिग्री हुनु पऱ्यो अथवा म्याथमेटिक्स एडुकेसनको मास्टर डिग्री हुनु पऱ्यो, उहाँहरूले चाहिँ यसको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ। र हामीले चाहिँ त्यस्ता साथीहरू जो चाहिँ युनिभर्सिटीमा काम गर्नुहुन्छ अथवा महाविद्यालय भनौँ न, प्लस टू कलेजहरू अथवा अन्डर ग्रेजुएटका कलेजहरूमा अध्यापनरत हुनुहुन्छ, चाहे त्यो सामुदायिक क्षेत्रमा होस् अथवा निजी क्षेत्रमा होस्, उहाँहरू चाहिँ जहाँ जहाँ चाहिँ काम गर्नुहुन्छ उहाँहरूको चाहिँ यो प्लेटफर्म हो। यो नेपालमा मात्रै होइन, इन्डियन म्याथमेटिकल सोसाइटी, अमेरिकन, जसको अमेरिकन म्याथमेटिकल सोसाइटीको त हामी मेम्बर पनि हौँ, नेपाल म्याथमेटिकल सोसाइटी, अमेरिकन म्याथमेटिकल सोसाइटी, चाइनिज म्याथमेटिकल सोसाइटी, संसारको हरेक देशमा यस्ता म्याथमेटिकल सोसाइटीहरू छन्। त्यो प्रोफेसनल सोसाइटी हो, यो कुनै राजनैतिक सोसाइटी होइन। यसमा राजनीति सम्बन्धी धारणा राख्न सक्ने अथवा नसक्ने त्यो कुरा अट्न पाइन्छ, तर म्याथमेटिक्सको डिग्री होल्डर हुनैपर्छ। अर्को कुरा चाहिँ यसमा म्याथमेटिक्सको प्रवर्धनको लागि, उन्नयनको लागि, त्यसबाट त्यस मार्फत समाजलाई सेवा गर्नका लागि समर्पित व्यक्तिहरू चाहिँ हुनुपर्छ। सँगै यो तपाईँले यो कुरा भनिरहँदाखेरि म एकजना प्राध्यापकलाई भेटेको थिएँ कि हजुर, अब नेपालमा गणित पढाउने शिक्षक चाहे त्यो माविद स्तरमा होस् चाहे उच्च लेभलमा होस्, गणित पढाउने शिक्षक नेपालमा नभेटेर गोरखपुरतिर जानुपर्ने अवस्था आउँदैछ भन्ने खालको कुरा उहाँले दुखेसो पक्नु भएको। सही कुरा भर्खरै एक हप्ता पनि भएको छैन मैले फेसबुकमा एउटा चाहिँ एड देखाएको थिएँ,
फर्मल एड हो मिडियामै पब्लिश भएको त्यसको कट गरेर फेसबुकमा शेयर गर्नुभएछ। काभ्रेको एउटा स्कुलले एकजना गणित शिक्षकको माग गरेरैछ, पाँचौँ पटक माग गर्दाखेरि पनि एकजनाको पनि एप्लिकेसन परेन। अब यसबाट चाहिँ त्यो प्राध्यापकले चाहिँ जे कुरा राख्नुभयो सही कुरा राख्नुभयो भन्ने प्रमाणित भइहाल्छ। समाज के गरिरहेको छ त? समाज त वास्तवमा यस्ता होनहार युवाहरू जसले म्याथमेटिक्स राम्रोसँग पढाउन सक्ने त्यस्ता युवाहरू उत्पादन गर्ने एउटा महत्त्वपूर्ण ठाउँ हो भन्ने मान्छेले बुझ्छन्। हजुर, कस्तो गजबको चाहिँ यो राख्नुभयो, के भन्छ, म यसरी बस्दा हुन्छ होला। ठिक छ, ठिक छ। हजुर, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। समाजले यही कुरा असाध्यै गम्भीरतापूर्वक अनुभूत गरेको छ। हामीले के भनेका छौँ भने हामीसित चाहिँ खास गरी तिनवटा विषयमा हामीले चाहिँ केन्द्रित गरेका छौँ। एउटा हजुरले भनेको जस्तो युनिभर्सिटीमा म्याथमेटिक्स पढ्नका लागि निरन्तर विद्यार्थीहरूको चाप घट्दो छ, अरू विषयमा पनि छ, तर हामी त नेपाल म्याथमेटिकल सोसाइटी हौँ, त्यसैले म्याथमेटिक्सको विषयमा बढी कन्सर्न गर्नु पऱ्यो। र म्याथमेटिक्समा पनि यो युनिभर्सिटीमा पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या घट्दैछ। जस्तो म हजुरलाई उदाहरण दिउँ, म पढ्दाखेरि सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्समा 300 जनाभन्दा बढी एक वर्षमा चाहिँ एनरोल्ड हुन्थे, र यो अघिल्लो वर्ष 51 जनाले मात्रै एडमिसन पाएका छन्। र यो निरन्तर घट्दो रूपमा भएको हुनाले निश्चय नै यसको चाहिँ भविष्यमा हुने ह्युमन रिसोर्स म्याथमेटिक्स एडुकेसनका लागि अथवा म्याथमेटिक्ससित रिलेटेड फिल्डमा जसको चाहिँ म्याथमेटिक्स मेजर डिग्री अपरिहार्य छ, त्यस्ता खालका कामहरूमा पाउने ह्युमन रिसोर्सको चरम अभाव देखिने चाहिँ देखिया छ। यो पहिलो कुरा नेपाल म्याथमेटिकल सोसाइटीले अनुभूत गरेको एउटा समस्या हो, जसलाई हामीले एड्रेस गर्न हाम्रो तर्फबाट, हामी अल इन अल त होइनौँ, तर हाम्रो तर्फबाट हामीले त्यो समस्यालाई चाहिँ एज अ स्टेक होल्डर लिनुपर्छ। दोस्रो कुरा चाहिँ के छ भने नेपालमा हाम्रो जनसमुदायका बिच म्याथमेटिक्स सिक्नलाई हाम्रा विद्यार्थीहरूलाई गाह्रो परेको छ, म्याथमेटिक्स चाहिँ पढ्न गाह्रो विषय हो, सिक्नलाई गाह्रो विषय हो भन्ने खालको चाहिँ हाम्रा जनसमुदायका बिचमा, खास गरी हाम्रा अभिभावकहरूका बिचमा, हाम्रा विद्यार्थीहरूका बिचमा चाहिँ त्यो छ। त्यो कुरा एउटा ठुलो समस्याको रूपमा छ। वास्तवमा चाहिँ हामीले गणितको अध्यापन सिक्ने पठन तथा सिकाइलाई कसरी सहजीकरण गर्ने, कसरी सरलीकृत गर्ने, कसरी चाहिँ गुणस्तरीय बनाउने भन्ने कुरा चाहिँ अर्को एउटा समस्याको रूपमा छ। र तेस्रो कुरा चाहिँ के छ भनेदेखि हाम्रा विद्यार्थीहरूले जुन ढङ्गले यो म्याथमेटिक्स पढ्छन् उनीहरू चाहिँ अधिकतम मेहनत गर्छन्, ठिक, शिक्षकहरूले पनि सकेसम्म मेहनत गरेकै देखिन्छ, तर सबभन्दा बढी फेलियर रेट स्कुलका इक्जामहरूमा अथवा एसइईको इक्जाममा अथवा त्योभन्दा माथिल्ला लेभलका प्लस टूको अथवा चाहिँ युनिभर्सिटीका इक्जाममा चाहिँ दिने परीक्षाको नतिजाले चाहिँ सबभन्दा धेरै अनुत्तीर्ण हुने विषयको रूपमा चाहिँ गणित रहेको छ। यसैले यी तिनवटा विषयलाई हामी नेपाल म्याथमेटिकल सोसाइटीले चाहिँ निकै नै गम्भीरतापूर्वक यसलाई अनुभूत गरेका छ। त्यसैले हामीले चाहिँ एउटा प्रोजेक्ट जो चाहिँ अहिले आरम्भ भएको छ, अहिले एक वर्ष मात्रै बित्यो, र यो निरन्तर रूपबाट चाहिँ चल्नेवाला छ। जस्तो हामीले चाहिँ यहाँ बुटवलमा एउटा कार्यक्रम गर्दैछौँ, एकछिनपछि यहाँसित म भलाकुसारी गरौँला त्यो विषयमा। यसले चाहिँ हामीले के ठानेका छौँ भने यी तिनवटा विषयलाई एड्रेस गर्नका लागि हामीले एउटा प्रोजेक्ट तयार गरेका छौँ। त्यो भनेको सोसाइटी टु सोसाइटी भन्ने हो, जसको मुख्य अब्जेक्टिभ चाहिँ नेपालमा गुणस्तरीय म्याथमेटिक्स एडुकेसनलाई प्रवर्धन गर्नु। त्यो सोसाइटी टु सोसाइटी भन्नाले नेपाल म्याथमेटिकल सोसाइटी जस्ता सोसाइटीले हजुरहरू जस्तो सोसाइटी जो नगरपालिकामा हुनुहुन्छ, गाउँपालिकामा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, सामुदायिक शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ निजी क्षेत्रमा हुनुहुन्छ, हजुरहरू जस्तो सोसाइटीलाई केन्द्रसित मिलेर, प्रदेशसित मिलेर, यो गाउँपालिकासित मिलेर, नगरपालिकासित मिलेर, हजुरहरू जस्तो हिसानसित मिलेर, प्याप्सन एनप्याप्सनसित मिलेर, शिक्षक सङ्गठनहरूसित मिलेर, विद्यार्थी सङ्गठनहरूसित मिलेर, यो समग्र जनसमुदायका बिचमा हामीले हजुरहरूको सोसाइटीसित सहकार्य गरेर एउटा पार्टनरसिपको रूपमा सोसाइटी टु सोसाइटी भन्ने एउटा चाहिँ एउटा ठुलो कार्यक्रम हामीले लन्च गरेका छौँ। भर्खरै एक वर्ष भयो र यसलाई चाहिँ हामीले यी तिनवटा अघि मैले उल्लेख गरेका
उद्देश्यहरूलाई हाम्रा तर्फबाट एड्रेस गर्नको लागि. मलाई पनि थाहा छ, नेपाल म्याथमेटिकल सोसाइटीलाई पनि थाहा छ कि नेपाल म्याथमेटिकल सोसाइटीले चाह्यो भन्दैमा सबै कुराको सम्बोधन गर्न सक्दैन, तर यसमा सहयोग गर्न सक्छ. त्यसैले हजुरहरू सबैसित मिलेर, सबै समुदायहरूसित मिलेर, त्यो हजुर सोसाइटीसित मिलेर हामी सोसाइटीले सोसाइटी टु सोसाइटी भन्ने एउटा कार्यक्रम अगाडि सारेका छौँ, जसमा धेरै आयामहरू छन्. र पहिला हामीले एउटा आयाम अहिले भर्खरै उजागर गरेका छौँ, त्यो भनेको के हो भने कक्षा 9, 10, 11 र 12 अध्यापन गराइराख्ने शिक्षक साथीहरूको क्षमता अभिवृद्धि गर्नु छ. र त्यो क्षमता अभिवृद्धि मार्फत हाम्रा ती शिक्षक साथीहरू मार्फत कक्षा कोठामा हाम्रा विद्यार्थीहरूलाई, अनि हाम्रा विद्यार्थीहरू मार्फत हाम्रो अभिभावकज्यूहरूलाई, हाम्रो अभिभावकज्यूहरू मार्फत तमाम जनसमुदायहरूलाई हामीले के भन्नु छ भने नेपालको नेपालमा गणित विषय किन पढ्नुपर्छ, कतिले पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, र त्यो पढिसकेपछि चाहिँ के हुन्छ, र त्यस त्यसरी जानेको गणित अथवा गणितीय म्याथमेटिक्स र म्याथमेटिकल विषयप्रतिको नलेज हाम्रा विद्यार्थीहरूमा किन हुनुपर्छ, जसले गर्दाखेरि उनीहरूले अहिले संसारमा जुन खालको चाहिँ साइन्स एन्ड टेक्नोलोजीले ड्राइभ गर्ने भविष्य आइरहेछ, त्यसमा चाहिँ हाम्रा विद्यार्थीहरू पनि हाम्रा नागरिकहरू पनि कम्पिटेन्ट बन्न सकुन् र यो क्षमता यो सिपमा उनीहरू उत्तिकै सिप उत्तिकै राम्रो एटिच्युड उत्तिकै कुशलता र उत्तिकै नलेजवान बन्न सकुन्. जस्तो डाक्टर साहब यही प्रसङ्ग मैले यहाँलाई जोड्न चाहेँ कि खास गरी हजुर तपाईँ हामीले आरम्भ गर्दा 300 विद्यार्थी भर्ना भएका थिए, अहिलेको स्थितिमा जम्मा 51 भए भन्ने जुन शब्द बोल्नुभयो नि हजुर यहाँनिर मैले थप्न चाहेँ कि हजुर सर गणित विषयबाट मेरो भविष्य छैन म अन्यत्र जानुपर्छ भन्ने सोच विद्यार्थीमा डेभलप भएर यो स्थिति आएको हो. यसमा चाहिँ यसो भन्नुपर्छ, अघि मैले चाहिँ 3 समस्याको रूपमा भने नि, जसमा चाहिँ गणित विषय गाह्रो हो, गणित विषय पढिसकेपछि पनि कतिको राम्रो काम पाइने हो अथवा कस्तो पाइने हो होइन भन्ने खालको कुरा एक, अर्को कुरा सबभन्दा बढी फेलियर रेट भएको हुनाले मान्छेहरूमा चाहिँ एउटा निराशा छ एक, अर्को कुरा चाहिँ नेपालमा चाहिँ गणित विषयमा चाहिँ डिग्री हासिल गरिसकेपछि मुख्य काम भनेको चाहिँ यो शिक्षणमा अध्यापन गर्ने क्षेत्रमा देखिन्छ र अरू कुराहरूमा चाहिँ अलिअलि देखिन्छ, हुँदैन भएको चाहिँ होइन तर प्रमुख चाहिँ शिक्षणमा मात्रै देखिन्छ. तर संसारको कथा त्यस्तो छैन, संसारको यथार्थ चाहिँ त्यस्तो छैन. जस्तो जर्मनीमा मैले चाहिँ पोस्ट डक्टरल गरेँ, त्यहाँ चाहिँ मैले के देखेको थिएँ भने एउटा इन्जिनियर र एउटा म्याथमेटिसियनलाई यदि एउटै प्लेटफर्ममा एप्लाई गरेको छ भने सेलेक्टेड हुने चान्स म्याथमेटिसियनको बढी छ, किनभने म्याथमेटिसियनलाई के भन्ने पनि थाहा हुन्छ, किन भन्ने पनि थाहा हुन्छ, एउटै इन्जिनियरलाई के भन्ने थाहा हुन्छ भन्ने धारणा जर्मनीमा छ. भनाइको मतलब के छ भने देश जति जति समृद्ध हुँदै जान्छ, जति जति साइन्टिफिक झन्नले ढङ्गले हाम्रा समाजहरू व्यवस्थित बन्दै जान्छन्, जति जति चाहिँ इकोनोमिक ढङ्गले हाम्रा एक्टिभिटीहरू बढ्दै जान्छन्, जति जति हामीले वस्तुको उत्पादन र सेवाको प्रदान गर्ने गरी हाम्रो सर्भिस इन्डस्ट्री र हाम्रो प्रोडक्सन इन्डस्ट्री अगाडि बढ्दै जान्छ, उति उति चाहिँ हामीलाई साइन्स र टेक्नोलोजीबाट चाहिँ सपोर्ट चाहिन्छ. जब साइन्स एन्ड टेक्नोलोजीको सपोर्ट चाहिन्छ त्यसका लागि चाहिँ म्याथमेटिकल कुशलता भएका प्राविधिकहरू, म्याथमेटिकल कुशलता भएका ह्युमन रिसोर्सहरूको जरुरी पर्छ. त्यसैले यो देशको समृद्धि र गणितको उपयोग र गणितको ह्युमन रिसोर्सको अवसर यो कोरिलेटेड छन्, यो लगातार उस्तै दिशामा अगाडि बढ्छन्. त्यसै भएर हामी गणितज्ञहरूले यो पाएनौँ त्यो पाएनौँ भन्दा समाजसित मिलेर पाउने हो. समाज जति अगाडि बढ्दै जान्छ, हाम्रो इन्डस्ट्री जति अगाडि बढ्दै जान्छ, हाम्रो अर्थतन्त्र जति व्यवस्थित हुँदै जान्छ, उति उति हामीले पनि अझ अपर्च्युनिटी पाउँदै जान्छौँ. तर नेपालमा समस्या के छ भने हामीले चाहिँ आधुनिकतामा धेरै प्रवेश गऱ्यौँ, तर हामीले प्रोडक्सनमा खास गरी चाहिँ उत्पादनको क्षेत्रमा हामी असाध्य पछाडि छौँ. हामी इन्डियनहरूको मोनोपोली मार्केटको रूपमा छौँ अथवा चाइनिजहरूको ठुलो प्रभावी मार्केटको रूपमा छौँ. हामीले हाम्रो आयात प्रतिस्थापन गर्न सक्ने गरी अगाडि बढेका छैनौँ, हामी निर्यात प्रवर्धन गर्ने ढङ्गले हामी अगाडि बढ्न सकेका छैनौँ. जब हामी प्रोडक्सनमै छैनौँ भने अनि हाम्रा ह्युमन रिसोर्सहरू के गर्ला,
यहाँहरुलाई चाहिँ म के निवेदन गरौँ भने म्याथमेटिक्समा मात्र स्टुडेन्ट घटेको होइन समग्र युनिभर्सिटीमा अधिकांश प्रोग्रामहरुमा इवन इन्जिनियरिङमा पनि विद्यार्थीहरुको संख्या निरन्तर रूपमा ओह्रालो लागेको छ एउटा कुरा हजुरलाई फेरि म के अनुरोध गर्न चाहन्छु भने 2021 मा जम्मा 41,000 ले एनओसी लेटर अफ नो अब्जेक्सन लेटर एनओसी भनिन्छ त्यो चाहिँ लिन गएको थिए शिक्षा मन्त्रालयमा र 2022 मा 131,000 ले त्यो लेटर लिए अहिले भर्खरै सरकारले चाहिँ के कार्यक्रमहरूमा त यस्तो एनओसी लेटर नदिने कि भनेर पनि भनेको थियो तर भलै ऊ पछाडि हट्न पर्यो यसको मतलब के हो भनेदेखि हाम्रा विद्यार्थी हाम्रा युवाहरू नेपालमा सुखद भविष्य देख्न सकिरहेका छैनन् यसमा हामी पनि अलिकति दोषी छौँ होला अनि अरू हाम्रो समुदायका अरू विभिन्न क्षेत्रका क्षेत्रहरू पनि उत्तिकै दोषी छन् समग्रतामा हामीले राजनीति कर्मीहरूलाई अथवा सरकारहरूलाई प्रदेश अथवा चाहिँ यो पालिका सरकारहरूलाई सङ्घीय सरकारहरूलाई दोष थुपार होला तर उहाँहरूले चाहिँ सबभन्दा बढी दोष त लिनै पर्छ सबभन्दा बढी जिम्मेवारी त लिनै पर्छ तर हामीले पनि लिनुपर्छ त्यसै भएर सोसाइटी टु सोसाइटी भन्ने कार्यक्रम यस्ता खालका गम्भीर विषयमा जस्तो खालको चाहिँ गम्भीर समस्या उत्पाद पैदा भइरहेछ त्यसलाई एड्रेस गर्नलाई हामी जस्ता हामीसित चाहिँ धेरै ह्युमन रिसोर्सहरू हुनुहुन्छ त्यो नेपालबाट उत्पादित हुनुहुन्छ त्यो इन्डिया अमेरिका युरोप स्वयं मैले चाहिँ जर्मनीबाट चाहिँ अध्ययन गर्ने अवसर पाएँ त्यस्तै अन्य साथीहरू पनि हुनुहुन्छ उहाँहरूको विज्ञतालाई भरपूर उपयोग गरिदिनुहोस् र यो देशको समृद्धिमा हामीलाई पनि अझ अगाडि बढ्ने योगदान दिने यस्तो परिस्थितिमा विज्ञतालाई भन्दा राजनीतिक भागभन्डा र आफ्नो व्यक्तिलाई उच्च तहमा जहाँ नीति निर्माण तहमा राख्दाखेरि आज यो परिस्थिति आयो भनेर स्वीकार्न सकिन्छ गजब सिध सकिन्छ म त दुईवटा कुरा भन्छु पहिलो कुरा चाहिँ म के भन्छु भने हामीले यो 46-47 आन्दोलनपछि बहुदलीय व्यवस्था पुनर्स्थापित गरौँ र 62-63 आन्दोलनपछि लोकतन्त्र स्थापित गऱ्यौँ गणतन्त्र ल्यायौँ तर हामीले दुईवटा कुरा चाहिँ कहिल्यै गर्न सकेनौँ एउटा कुरा चाहिँ हामीले हाम्रो अर्थव्यवस्थालाई कुन दिशातिर लिएर जानुपर्ने हो र त्यसलाई कसरी लिएर जानुपर्ने हो भन्ने इकोनोमिक मोडेलको विकास गर्न सकेन जसले गर्दाखेरि हाम्रा राजनीतिक पार्टीका घोषणापत्रहरू चुनावको घोषणापत्र होस् अथवा अरू खालको कार्यक्रम होस् उहाँहरूले चाहिँ दिने घोषणापत्रहरू दिग्भ्रमित छ दिशाहीन छ हाम्रो सरकारले ल्याएको बजेट एउटा सरकारले ल्याएको बजेट र अर्को सरकारले ल्याएको बजेटको तुलना गर्नुहोस् अथवा उनीहरूको चाहिँ एनालाइसिस गर्नुभयो भने त्यसमा पनि दिग्भ्रममा परेको दिग्भ्रमित दिशाहीन देखिन्छ त्यो के कारणले हो भन्दा नेपाली काङ्ग्रेस अयोग्य भएर अथवा एमाले अयोग्य भएर अथवा माओवादी अयोग्य भएर अथवा अब आउने पार्टी अयोग्य भएर त्यस्तो होइन किनभने हामीले गम्भीरतापूर्वक इकोनोमिक मोडेलको विकास गरेनौँ जसले एउटा घर बनाउँदा त नक्सा चाहिन्छ देश बनाउन नक्सा चाहिँदैन देश बनाउने नक्सा भनेको इकोनोमिक मोडेल हो त्यो मोडेल कुनै पनि सरकारसित म देख्दिनँ एउटा गम्भीर अभाव यो छ र अर्को कुरा चाहिँ के छ भने आफ्नो निकटताको आधार म के भन्छु भने देशको समृद्धि साँच्चै हासिल गर्नु छ भने योग्यहरूका बिचको प्रतिस्पर्धाबाट योग्यतमलाई नेतृत्व दिने प्रणाली बसाल्नुहोस् योग्यता योग्यहरूको बिचको प्रतिस्पर्धाबाट योग्यतमलाई दिने नेतृत्व गर्ने जुन प्रणाली बसाल्नुभयो भने हामी नेपालीहरू पनि कम छैनौँ हामी नेपालीहरू पनि यति धेरै पछाडि पर्नुपर्ने अवस्था हुँदैन थियो जस्तो हामीले चाहिँ केही संयोगवश केही त्यस्ता खालका योग्यतम मान्छेहरूले चाहिँ नेतृत्व लिएको देखेका छौँ जस्तै एउटा उदाहरणको रूपमा कुलमान घिसिङ तपाईँ अहिले लोड सेडिङ अवस्था के थियो र अहिले के भइरहेछ जस्तै भगवान कोइराला जसले चाहिँ गङ्गालाल हस्पिटललाई कसरी व्यवस्थित गर्नुभएको थियो त्यो एउटा खालि मैले उदाहरणको रूपमा मात्रै लिएको कि त्यस्ता कैयौँ योग्य मानिसहरू नेपालीहरू हुनुहुन्छ देशबाट विदेशबाट प्रशिक्षित हुनुहुन्छ अनुभव हासिल गरिसक्नु भएको छ तर हामीले चाहिँ नगरेको हाम्रो नेपाली काङ्ग्रेसको सरकार 42-46 सालदेखिको आजसम्मको कुरा मात्रै होइन भीमसेन थापाको बालदेखि आज पर्यन्त हामीले योग्यतालाई भन्दा निकटतालाई बढी जोड दिएको हुनाले हामी संसारका सामु हाम्रो पासपोर्ट संसारका सामु सबभन्दा कमजोर अवस्थामा हामी संसारका सामु शिर निहुर्याएर हिँड्नुपर्ने हामी संसारका सामु खुलेर बोल्न नमिल्ने
हामी स्वयं इन्डियाको ठुलो प्रभावमा पर्नुपर्ने, हामी स्वयं विकसित भनिएका अथवा अलिकति बढी विकसित देखिएका देशका नागरिकहरूसित चाहिँ खुम्चिएर बस्नुपर्ने अवस्था, त्यो हाम्रो एकाडेमिक क्षेत्रमा पनि हामी खुम्चिएर बस्नुपर्ने अवस्था छ। भनेपछि हामीले चाहिँ के ठान्नुपर्छ भने यी दुईवटा कुरालाई, एउटा इकोनोमिक मोडेलको व्यवस्थापन गरौँ, एक खालको चाहिँ लुजली बाउन्डेड एउटा चाहिँ डाइनामिक खालको इकोनोमिक डेभलपमेन्टको मोडेल तयार गरौँ र त्यो मोडेलमा हाम्रा घोषणापत्रहरू बनाऊँ, हाम्रा बजेटहरू बनाऊँ, त्यो नगरपालिकाको देखि सङ्घीय सरकारको बजेटहरू पनि त्यही मोडेललाई पुष्टि गर्ने गरी त्यसलाई प्रवर्धन गर्ने गरी गरौँ, जुनसुकैको सरकार आए पनि त्यो गरौँ। अर्को कुरा, त्यसलाई एक्सिक्युट गर्न जति पनि निकायहरू छन् राज्यका सरकारी अथवा गैर सरकारी, ती सबैलाई योग्यहरूको बिचमा प्रतिस्पर्धाबाट योग्यतमलाई नेतृत्व दिने प्रणालीको विकास गरौँ। जति मान्छेहरू योग्य योग्य मान्छेहरू आउँछन्, हाम्रा मान्छेहरूले पनि त्यही चान्स पाउँछन्, किनभने हाम्रो मान्छेहरू अयोग्य छैनन्, हाम्रो मान्छेहरू पनि योग्यताको प्रतिस्पर्धामा कहीँ न कहीँ फिट भइहाल्छन् नि भन्ने कुरा हाम्रा राजनीतिक पार्टीका नेताहरूले, हाम्रा राजनीतिक पार्टीहरूले, त्यसका पोलिसी मेकरहरूले, त्यसका एडभाइजरहरूले असाध्यै गम्भीरतापूर्वक महसुस गर्न पर्यो। होइन भने हामी हाम्रा युवाहरूलाई बाहिर जानबाट रोक्न सक्दैनौँ, त्यो नो अब्जेक्सन लेटर दिन्न भनेर हुँदैन। यस्तो विषम परिस्थिति छ, तै पनि सरकारवाला निकाय यसलाई कुनै चासो महत्त्व दिँदैन, अझै भन्दा गणित विषयमा खडेरी नै पर्दा पनि राज्यलाई चासो छैन, किनकि तपाईँ गणित समाजसँग जोडिएको व्यक्ति पनि हो। यसमा तपाईँहरूले केही प्रसङ्ग जोड्नु? यही त कुरा त हामी त्यो सोसाइटी टु सोसाइटी त्यही त भन्ने खोजिरहेको छौँ। हामीले रेग्मी सर के कुरा अनुरोध म गर्न चाहन्छु भने, नेपालमा अहिलेलाई कक्षा 9, 10, 11, 12 पढाउने शिक्षक साथीहरूलाई के कुरा कसरी पढाउनु पर्छ, के कुरा विषयवस्तु र त्यो कसरी पढाउनु पर्छ भन्ने कुराको लागि एउटा ट्रेनिङ म्यानुअल डेभलप गरेका छौँ। हामीलाई निक साइमन्स फाउन्डेसनले त्यसमा सानो सहयोग गरेका छ। निक साइमन्स फाउन्डेसनले यस्ता खालका सहयोग सधैँ दिन सकिँदैन, यो पार्टनरसिपमा लिएर जानुहोस्, सस्टेनेबल बनाउनुहोस् भनेर पनि भनेका छ। र हामीले चाहिँ एउटा ट्रेनिङ म्यानुअल डेभलप गरेका छौँ। भर्खरै मात्रै हामीले त्यो ट्रेनिङ म्यानुअल डेभलप गरिसकेपछि हामीले 3 वर्षभित्रमा 100 त्यो म्यानुअलको आधारमा ट्रेनरहरू उत्पादन गर्ने लक्ष्य राखेका छौँ र यसै वर्ष हामीले 50 त्यस्ता ट्रेनरहरू उत्पादन गऱ्यौँ। काठमाडौँमा चाहिँ काठमाडौँको किर्तिपुरमा हामीले त्यो वर्कसप सम्पन्न गरेका थियौँ। त्योभन्दा अगाडि 6 वर्कसपहरू मार्फत विषयहरूमा यो अनुसन्धान गरेर क्वेसनआयर बनाएर बाँडेर त्यसलाई ल्याएर एनालाइज गरेर अनि त्यसमा विज्ञहरूको सहितको छलफलबाट हामीले एउटा ट्रेनिङ म्यानुअल डेभलप गरेका छौँ। त्यो ट्रेनिङ म्यानुअल एउटा समग्र प्याकेजको रूपमा छ र त्यसमा चाहिँ खालि कुनै एउटा विषयको एउटा सन्दर्भ मात्रै छैन, एउटा होलिस्टिक प्याकेज छ। जस्तै प्रोजेक्ट बेस्ड लर्निङ कसरी गर्न पर्छ, आइसिटीको प्रयोग कसरी गर्नुपर्छ, अपर्च्युनिटिज म्याथमेटिक्समा कस्तो छ, हिस्टोरिकल्ली म्याथमेटिक्स कसरी डेभलप भयो, कसरी म्याथमेटिकल ल्याङ्ग्वेजको रूपमा लेख्ने विद्यार्थीहरूले, कसरी टिचरहरूले प्रेजेन्टेसन स्कुल स्किल बढाउने मात्र नभएर विषयवस्तुमा जस्तो अल्जेब्रालाई, ज्योमेट्रीलाई, ट्रिगोनोमेट्रीलाई, क्याल्कुलसलाई, एरिथमेटिक एन्ड कम्बिनेटोरिक्सलाई कसरी कस्ता खालका विषयवस्तु राखेर अगाडि लैजानुपर्छ भन्ने समग्रताको एउटा प्याकेज हामीले तयार गरेका छौँ। र त्यो प्याकेजबाट हामीले चाहिँ दुईवटा काम गर्छौँ, एउटा शिक्षक साथीहरूलाई ट्रेनिङ दिँदै जान्छौँ, जस्तो अहिले बुटवलमा चलिरहेको छ र आज दोस्रो दिन हो, हामीले चाहिँ 9 गरेका थियौँ, 6 हामीले चाहिँ बिताइसक्यौँ, हिजो 7 आज 8 र भोलि 9 गरेर हामीले चाहिँ 9 एउटा ट्रेनिङ हामीले सञ्चालन गरेका छौँ। र त्यति मात्रै होइन, हामीले चाहिँ यसमा अर्को एउटा टिचरहरूलाई ट्रेनिङ दिँदैछौँ एकातिर, भने अर्कोतिर चाहिँ हामीले यसको आधारमा एडभोकेसी गर्दैछौँ, हामी वकालत पनि गर्दैछौँ हाम्रा स्टेक होल्डरहरूसित, नगरपालिका गाउँपालिकाहरूसित, प्रदेश सरकारहरूसित, सङ्घीय सरकारहरूसित, तालिम केन्द्रहरूसित, शिक्षाका निकायहरूसित। हामीले के वकालत गर्दैछौँ भने, हामीले राखेको सिलेबस करिकुलम कस्तो भयो, यसलाई चाहिँ के हुनुपर्ने हो, यस यो हाम्रा टेक्स्ट बुकहरू कस्ता छन्, कस्तो हुनुपर्ने हो, हाम्रो इभ्यालुएसन पद्धति कस्तो छ, कस्तो हुनुपर्ने हो, जसले गर्दाखेरि गणितलाई दुरुह छ, गणित असजिलो छ
भन्ने कुराबाट चाहिँ मुक्ति हुन सकोस्, गणित सिग्नल आएको छ, सिग्न पर्ने छ भन्ने कुराको अवधारणा विकास गर्न सकियोस्, एक। अर्को कुरा चाहिँ जति फेलियर रेट बढिरहेछ त्यसलाई घटाउन सकियोस्, फेलियर रेट भइरहेछ जस्तो 50% भन्दा बढी विद्यार्थीहरूले कहीँ पनि फर्दर स्टडी गर्न नपाउने एकदमै मिजरेबल दयनीय अवस्था छ, त्यो कुराबाट चाहिँ हट्न सकियोस्, हाम्रो विद्यार्थीहरूलाई अलिकति प्रवर्धन गर्न सकियोस्। र अर्को कुरा चाहिँ भविष्यमा हुने चाहिँ जुन ह्युमन रिसोर्सको अभाव छ त्यसलाई पनि एड्रेस गर्न सकियोस्, त्यो कुरा चाहिँ सोसाइटी टु सोसाइटी मार्फत हाम्रो जस्तो नेपाल म्याथमेटिकल सोसाइटी जस्तो सोसाइटीले हजुर जस्तो सोसाइटीसित मिलेर हामीले यसलाई एकीकृत ढङ्गले पार्टनरसिपको रूपमा सहकार्य गर्न चाहन्छौँ र त्यही अनुरोध गर्नलाई पनि हामी मौका पाएछौँ, जस्तो तपाईँले मौका दिनुभयो धेरै धेरै धन्यवाद। जस्तै यही सन्दर्भमा तपाईँहरू जसरी अहिले ट्रेनिङ दिइराख्नु भएको छ, हुन त हरेक प्रदेशमा तपाईँहरू पुग्नुहुन्छ होला, पुग्छ अहिले लुम्बिनी प्रदेशमा तपाईँ, यो त सुरुवात, जो त्यहाँ सहभागी भएर सिकिरहेका छन् कतिको रुचि लिएका छन्? म यो रुचि बढेको देख्छु, तर म मिडियालाई हजुरलाई म निम्ता गर्छु, हाम्रो चाहिँ यो जुन कार्यक्रम चलिरहेछ अहिले द एसआर होटलमा चलिरहेछ बुटवलको, यसमा चाहिँ हजुर चाहिँ अनौपचारिक ढङ्गले आउनुहोस् अनि उहाँहरूसित चाहिँ सोध्नुहोस् अथवा उहाँहरूसित बस्नुहोस्, हाम्रा चाहिँ जुन एक्सपर्टहरू छन् अहिले 25 छन्, ती 25 चाहिँ यहाँ पालै पालो ट्रेनिङ सञ्चालन गरिरहेछन् हो, उनीहरूसित पनि सोध्नुहोस्, उनीहरूले दिएको डेलिभरी पनि हेर्नुहोस् र अनि हामीलाई चाहिँ एउटा रिपोर्ट प्रस्तुत गरिदिनुहोस् न, नेपाल यो बुद्ध सामुदायिक टेलिभिजन जस्तै मिडियाहरूबाट चाहिँ यस्तो देखेँ आलोचना गरिदिनुहोस्, किनभने हामी चाहिँ फर द गुड कज हामी अगाडि गएको हुनाले हाम्रा कमी कमजोरीहरूलाई चाहिँ सच्याउने अवसर दिनुहोस् न र हाम्रो कुरा चाहिँ जनताको सामु जस्ताको तस्तै अगाडि ल्याइदिनुहोस् न, पुरा क्रिटिकल बनेर। म एउटा कुरा सोध्छु डाक्टर श्रीराम सर, तपाईँहरू ट्रेनिङ सञ्चालन गर्नुभएको छ, ठाउँ ठाउँमा गएर जागरुक गराउने काम गर्नुभएको छ, 50 ट्रेनर हामीले उत्पादन गरिसक्यौँ पनि भन्नुभएको छ, जसरी काभ्रेको एउटा विद्यालयले गणित शिक्षा नपाउँदा जुन पीडा भोग्यो नि, यस्तै नेपालका जुनसुकै कुनामा पनि त्यस्तो खालको अवस्था आयो भने तपाईँहरू पूर्ति गर्नुहुन्छ? हामीले पूर्ति गर्ने भन्दा हामी सहयोग गर्छौँ, हामी सहयोग मागियो भने गरिन्छ, किन नगर्ने, र सहयोग दिन हामी लालायित छौँ, सहयोग गर्न तयार छौँ, हामी ट्रेनिङ गरेर हुन्छ कि, ट्रेनिङ मार्फत हामीसित चाहिँ अघि मैले भने हामीसित ट्रेनिङ म्यानुअल जस्तो एउटा टुल छ, त्यो हतियार छ हामीसित अथवा त्यो औजार छ र हामीसित चाहिँ ट्रेनरहरूको फौज छ, 50 छ र अबको 2 वर्षभित्रमा हामी 100 बनाउँछौँ त्यसलाई र 100 त्यसमा सबै सक्रिय होलान् अथवा नहोलान् अथवा तिनीहरूले पुग्लान् अथवा नपुग्लान्, हामी त्यो फौज र त्यो म्यानुअल जसलाई चाहिँ हामी अझ फेरि यो अहिलेको चाहिँ ट्रेनिङबाट चाहिँ जति फिडब्याक आउँछ त्यो फिडब्याक लिएर यसलाई फेरि पोलिस गर्छौँ, त्यसलाई चाहिँ ट्याक्क निकाल्ने फाइनलाइज गर्ने बेला भएको छैन, जब हामी फाइनलाइज गर्छौँ हामी चाहिँ नेपाल म्याथमेटिकल सोसाइटीको कपिराइटको रूपमा चाहिँ त्यसलाई पब्लिस गर्छौँ, यसलाई लिएर चाहिँ हामीले हाम्रो ट्रेनिङ दिने संस्थाहरू बुटवलमा पनि होलान् केन्द्रमा पनि छन्, उहाँहरूको जिम्मेवार आदरणीय नेतृत्व कर्मचारी अथवा चाहिँ जोसुकै हुनुहुन्छ उहाँहरूका प्रति उहाँहरूलाई भेट्छौँ हामी र अनि हामी चाहिँ हामीसित यो छ ट्रेनिङ म्यानुअल छ, त्यो म्यानुअल मैले बनाएको होइन, त्यो त्रिभुवन विश्वविद्यालय जसको चाहिँ म्याथमेटिक्स डिपार्टमेन्ट मात्रै होइन उतापट्टि चाहिँ म्याथमेटिक्स एडुकेसन म्याथमेटिक्स अनि काठमाडौँ युनिभर्सिटी संस्कृति युनिभर्सिटी कतिपय चाहिँ स्कुलका विज्ञहरूलाई हामीले चाहिँ लगभग 23 हामीले चाहिँ यो जिम्मेवारी दिएका थियौँ र उहाँहरू सबैले कसैले चाहिँ विषयवस्तुमा कसैले चाहिँ अघि मैले भने नि त्यसलाई इन्डिपेन्डेन्ट एरिया भन्छौँ जस्तो प्रोजेक्ट बेस्ड लर्निङको बारेमा अथवा चाहिँ आइसिटीको प्रयोगको बारेमा कस्तो खालको चाहिँ ढङ्गले के कुरालाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने म्यानुअल हामीले तयार गरेका छौँ र त्यो तयार गरिएको म्यानुअलमा 23 संलग्न हुनुहुन्छ, उहाँहरू युनिभर्सिटीका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सहकार्यमा उहाँहरूलाई हामीले अलिकति टोकन अफ लभको रूपमा अलिअलि आर्थिक सहयोग गऱ्यौँ, जस्तो फर इक्जाम्पल हामीले 5-7 हजार रुपियाँ उहाँहरूलाई दियौँ, उहाँहरूको चाहिँ ल्यापटपमा चाहिँ बिजुलीको खर्च पनि त्यति त्योभन्दा बढी भयो होला अथवा चाहिँ उहाँहरूको चाहिँ विभिन्न ढङ्गले चाहिँ हेर्ने हो भने त्यो खर्च उहाँहरूको लागि त केही पनि होइन, उहाँको पारिश्रमिक त हुँदै भएन, उहाँको लजिस्टिक्सलाई पनि हामीले एड्रेस गर्न सकेनौँ, तैपनि हामीले चाहिँ त्यो गरेको अनुरोधलाई उहाँहरूले चाहिँ स्वीकार गरेर लगभग 4-5 लगाएर उहाँले त्यो म्यानुअलको चाहिँ ड्राफ्ट तयार गर्नुभयो, त्यसलाई हामीले कम्पाइल गर्दैछौँ
र त्यसलाई हामीले अब सबभन्दा पहिला प्लेगरिजम चेक गर्न लाग्दछौँ, जसमा चाहिँ हामीले कपी पेस्ट गर्न पाइँदैन, त्यो ओरिजिनल्ली रिटर्न हुनुपर्छ। त्यो कुरा चाहिँ कहीँबाट चाहिँ कुनै किताबहरूबाट कुनै आर्टिकलहरूबाट कसैले भनेको कुराबाट चाहिँ कपी पेस्ट गर्न पाइँदैन। यदि कपी गरिएको छ भने त्यसलाई चाहिँ रेफरेन्स दिएको हुनुपर्छ, चोर्न पाइँदैन। प्लेगरिजम भनेको चाहिँ बौद्धिक चोरीको रूपमा लिइन्छ, त्यो गर्न पाइँदैन। त्यसलाई हामीले चेक गरेका छौँ सफ्टवेयर मार्फत, र अनि त्यसलाई चाहिँ अब हामी पोलिस गर्छौँ, त्यसलाई एडिट गर्छौँ र अनि अगाडि लिएर जान्छौँ। ठिक छ, बडो सान्दर्भिक कुरा यहाँले उठाउनु भयो। नेपालमा जति पनि सङ्घ सङ्गठनहरू खुल्छन् कि, हजुर, हुन त तपाईँले हामी 100 फौज गणितका फौज निर्माण गर्दैछौँ भन्नु, हजुर, तपाईँको संस्था गणित समाज कुनै राजनीतिक पार्टीको छत्र छायाबाट मुक्त छ? छ। नेपाल म्याथमेटिकल सोसाइटी 2035 सालमा स्थापित भएको, त्यो मितिदेखि आजका मितिसम्म नेपाल म्याथमेटिकल सोसाइटी एज एन इन्स्टिट्युसन अपोलिटिकल, राजनीतिक पार्टीहरू राजनीतिक कार्यकर्ताहरूबाट प्रभावित छैन। तर यसको मतलब हामी राजनीतिबाट टाढा पनि छैनौँ। हामी राजनीतिक कर्मीहरू, मैले भने नि अघि कि हामीले चाहिँ यो एस टु एस कार्यक्रम गर्नलाई हामी विद्यार्थी सङ्गठनहरूसित पनि जान्छौँ, हामी शिक्षक सङ्गठनहरूसित पनि जान्छौँ, हामी सरकारहरूसित पनि जान्छौँ, हामी पार्टीहरू, यदि पार्टीहरूले चाहिँ आह्वान गर्नुहुन्छ भने हामी पार्टीसित पनि हामी काम गर्न, नेपाली काङ्ग्रेससित, राष्ट्रिय स्वतन्त्र पार्टीसित, नेकपा एमालेसित, नेकपा माओवादीसित, इभन वैद्य समूहसित अथवा विप्लवको समूहसित, जसले हामीलाई आह्वान गर्नुहुन्छ, यदि उहाँहरूले पनि देशमा खास गरी चाहिँ यो गणित मार्फत देशको चाहिँ समृद्धिमा प्रवर्धन गर्न यदि चाहनुहुन्छ भने म नेपाल यो राजनीतिबाट म टाढा बस्छु भन्दै भन्दैन, राजनीतिबाट टाढा होइन, राजनीतिको नजिक बस्छु, बस्छौँ, तर कुनै एउटा राजनीतिक पार्टी अथवा कुनै एउटा राजनीतिक पार्टीको स्पेसिफिक आइडियोलोजीबाट हामी प्रभावित छैनौँ। तर यसो भन्दा हाम्रा साथीहरू जो अहिले 1094 सङ्ख्यामा हुनुहुन्छ, उहाँहरू कुनै कुनै पार्टीमा त हुनुहुन्छ होला अथवा नहुनु होला, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो। तर के छ भने नट अवे फ्रम पोलिटिक्स, निकट भएर तटस्थ। हाम्रो पोलिसी भनेको राजनीतिक पार्टीहरूसित अथवा राजनीतिक विचारधारासित हाम्रा साथीहरू निकट भएर तटस्थ हुन पाइन्छ, तर प्रभावित भएर नेपाल म्याथमेटिकल सोसाइटीको इन्स्टिट्युसनलाई गन्जागोल गर्न चाहिँ पाइँदैन। ठिक छ, अब एउटा सन्दर्भ तपाईँसँग जोड्न चाहेँ मैले, महत्त्वपूर्ण सन्दर्भ छ यो, हजुर। अबको केही दिनपछि हामी गुरु पूर्णिमा मनाउँदैछौँ र सँगै त्यही दिन भगवान् गौतम बुद्धले कयौँ शिक्षाहरूलाई शिक्षा दिएको दिन पनि हो, मलाई स्मरण छ त्यो दिन हो। तर आज हामी म्याथ पढाउँ, साइन्स पढाउँ, जुनसुकै विषय पढाउँ, पढाउन त पढायौँ, उसको भविष्य र उसले कमाएर जीवन बाँच्न सक्ने बन्ला, तर त्यो विद्यार्थीमा संस्कार र नैतिकताको बीज रोप्न सकेनौँ भन्ने गुनासो छ, तपाईँ के भन्नुहुन्छ? यो गजब महत्त्वपूर्ण कुरा गर्नुभयो। अबको 9 दिनपछि गुरु पूर्णिमा छ। यो गुरु पूर्णिमामा 3 ठुलो एस्पेक्ट रहेछ। एउटा के भनिन्छ भने वेदव्यासको जन्म जयन्ती हो, अर्को कुरा भगवान् शिवले दक्षिणाभिमुख गरेर भनेको दक्षिणतिर फर्किएर समग्र संसारलाई पार्वती मार्फत शिक्षा दिएको दिन पनि हो, अर्को भगवान् बुद्धले आफ्ना 12 चेलाहरू मार्फत महापरिनिर्वाणको दुःखबाट मुक्तिको एउटा यो अष्टाङ्गिक यो दुःखबाट मुक्तिको शिक्षा दिएको दिन पनि हो भनेर चाहिँ यसलाई मानिन्छ। यो गजबको कुरा तपाईँले राख्नुभयो। मैले चाहिँ अघि के भन्न चाहन्थेँ भने शिक्षित हुनु मात्रै ठुलो कुरा होइन, शिक्षित हुँदाखेरि 3 कुरा हुनुपर्छ, एउटा एटिच्युड, एउटा स्किल, एउटा नलेज, 3 कुरा आस्क भन्छ। एटिच्युड जसलाई चाहिँ हजुरले भन्नुभयो जस्तो संस्कारसित बढी व्यस्तित हुन जरुरी छ। दोस्रो स्किल, तपाईँ चाहिँ यो जति पनि आफूलाई चाहिने आवश्यक परेका चाहिँ टुलहरू छन्, ती चाहे सफ्टवेयरको रूपमा आउन् अथवा चाहिँ हार्डवेयरको रूपमा आउन्, ती औजारहरूलाई उपयोग गर्न सक्ने हुनुपर्छ, स्किलफुल, सिपयुक्त हुनुपर्छ। अर्को कुरा ज्ञानवान पनि हुनुपर्छ, ज्ञान पनि हुनुपर्छ। त्यसैले त्यो जुन एटिच्युडलाई र ज्ञानलाई हामीले नैतिकतासित
र संस्कारसित जोड्न सकेनौ भने स्वयं भगवान बुद्धले चाहिँ जसरी यो हामीलाई चाहिँ शिक्षा दिनुभयो अथवा भगवान शिवले हामीलाई जसरी शिक्षा दिनुभयो त्यसमा ज्ञान त छ तर सबभन्दा बढी संस्कार र नैतिकता छ त्यो कुरालाई हामी कहिले पनि चाहे पाश्चात्य खालको शिक्षा लिऊँ अथवा चाहिँ चाहे प्राच्य होस् अथवा प्रतीच्य होस् चाहे पूर्वीय होस् चाहे पश्चिमी होस् हामीले शिक्षा लिँदाखेरि नैतिकता र संस्कारलाई सबभन्दा माथि राख्नुपर्छ करिब हामी अन्त्यमा छौँ डाक्टर साहब किनकि तपाईँको पनि असाध्य व्यस्तता छ हजुर तीन दिनको निम्ति तपाईँ बुटवल आउनु भएको छ हजुर त्यो पनि तिरुत्तमा नगरीको एउटा विशिष्ट होस्टलमा तपाईँहरू कयौँ शिक्षकहरूलाई लुम्बिनी प्रदेशका शिक्षकलाई जम्मा गरेर अब म्याथ कसरी पढाउने विद्यार्थीलाई म्याथमेटिक विषयमा कसरी जान्ने बनाउने भन्ने विषयमा तपाईँहरू केन्द्रित हुनुहुन्छ हुन त तपाईँको अगाडिको अभिव्यक्ति दिए थियो कि तपाईँको कयौँ विद्यार्थीहरू म्याथमा फेल हुन्छन् अन्य विषय घोकेर पनि पास गर्दो रहेछन् तर म्याथ घोक्न नमिल्ने विषय रहेछ कि अभ्यासले मात्रै त्यसमा पोख्तता मिल्ने रहेछ तपाईँ एउटा महत्त्वपूर्ण क्षेत्रमा हुनुहुन्छ विषयसँग जोडिएको व्यक्ति हो जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन मार्फत संसारभरि हामीलाई हेरिराख्नु भएको छ अझै म्याथमेटिक्स पढाउने शिक्षकलाई मैले कसरी राम्रो गरौँ भन्ने लाग्यो होला नेपाल कुना कप्चा बस्ने जो कसैलाई पनि र विद्यार्थीलाई कसरी सिक्ने होला भन्ने लाग्यो यी सबैलाई निचोडमा समग्रमा तपाईँ के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत ल धेरै धेरै धन्यवाद रेग्मी सर अर्को सबै प्रश्नहरू महत्त्वपूर्ण छन् र यो पनि कम्ती महत्त्वपूर्ण छैन त्यो कुरा म पहिला निवेदन गर्न चाहन्छु र यहाँले भन्नुभएको जस्तै वास्तवमा के छ भने हामीलाई चाहिँ यो तिनवटा जुन समस्या पऱ्यो भनेर अघि हामीले मेन्सन गऱ्यौँ त्यसमा चाहिँ कतिपय कुराको दोषी हामी शिक्षकहरू पनि हौँ त्यसमा चाहिँ म आज बुद्ध सामुदायिक टेलिभिजन मार्फत समग्र अभिभावक र जनसमुदायसित एउटा शिक्षक र शिक्षकको शिक्षक शिक्षण पेसामा आबद्ध हिसाबले र खास गरी म्याथमेटिक्सको टिचरको हैसियतले म विनम्रतापूर्वक माफी पनि माग्न चाहन्छु किनभने हाम्रो कारणले गर्दाखेरि हामीले चाहिँ यो म्याथमेटिक्सलाई अलिकति दुरुह अलिकति चाहिँ सिक्न असिलो अनुभूत यहाँहरूलाई गराएका छौँ तर हामी सधैँ यस्तो गर्दैनौँ हामी प्रयत्नरत छौँ र यो किन हो पनि भने कि म्याथमेटिक्समा हामीले म्याथमेटिक्स भनेको के हो भन्ने कुरा नै नबुझाइकन हाम्रा टेक्स्ट बुकहरू हाम्रा चाहिँ करिकुलमहरू हाम्रा शिक्षणहरू चले अनि जसले गर्दाखेरि हाम्रा शिक्षकहरूले पनि म्याथमेटिक्स भनेको यो हो यसलाई चाहिँ यसरी अगाडि लैजानुपर्छ भन्ने खालको कुरा चाहिँ राम्रोसित डेलिभर गर्न असमर्थ भएको अवस्था छ जस्तो म हजुरलाई चाहिँ के भन्न चाहन्छु ब्रिफली भने म्याथमेटिक्स भनेको चारवटा ठुल्ठुला कम्पोनेन्टहरूबाट बनेको हुन्छ पहिलो कुरा चाहिँ रियल वर्ल्ड सिचुएसन यथार्थ जन किनभने समग्र ज्ञानको चाहे त्यो प्राच्य ज्ञान होस् अथवा प्रत्यक्ष ज्ञान होस् चाहे त्यो म्याथमेटिकल होस् अथवा चाहिँ नन म्याथमेटिकल होस् समग्र ज्ञानको दुईवटा उद्देश्य छ एउटा जीवन र जगतको बोध गर्नु अर्को जीवन र जगतको भोग गर्नु योभन्दा बाहिर केही जान सक्दैन कुनै पनि नलेज जान सक्दैन गणित पनि जान सक्दैन तर हामीले चाहिँ जीवन र जगतसित जोडिएको अवस्थालाई त्यति राम्रोसित चाहिँ म्याथमेटिक्सको करिकुलममा ल्याउन सकेको अवस्था छैन त्यसरी जीवन र जगतको अवस्थालाई हामीले म्याथमेटिकल फर्मुलेसन मार्फत म्याथमेटिकल मोडेलिङ मार्फत अगाडि लिएर आउनुपर्छ त्यो दोस्रो कम्पोनेन्ट हो तेस्रो त्यसको त्यो समस्याको समाधान गरिनुपर्छ तेस्रो त्यसरी समाधान गरिएकोलाई जनसाधारणले पनि बुझ्ने हिसाबले व्याख्या गरिनुपर्छ मैले चारवटा कुरा भने एउटा रियल वर्ल्ड सिचुएसनमा के छ दोस्रो त्यसलाई म्याथमेटिकल फर्मुलेसनको रूपमा कसरी लाने जस्तो आइन्स्टाइनले यो समग्र ग्राभिटीको चाहिँ ग्राभिटी मार्फत चलेको चाहिँ यो समग्र विश्वलाई यो पृथ्वी मात्रै होइन समग्र युनिभर्सलाई थियोरी अफ ग्राभिटीमा जम्मा एउटा आधा इन्च पनि नलाग्ने सूत्रबाट अभिव्यक्त गरिदिनु ई इक्वल्स एमसी स्क्वायर भने के त त्यसरी नै यो रियल सिचुएसनलाई म्याथमेटिकल फर्मुलेसन त्यो म्याथमेटिकल फर्मुलेसनलाई म्याथमेटिकल टेक्निकबाट समाधान गर्ने र त्यसरी गरिएको समाधानलाई सबैले बुझ्ने गरी व्याख्या गर्ने यी चारवटा कुराहरूलाई उत्तिकै महत्त्वको रूपमा हामीले लिनुपर्ने थियो तर हामीले चाहिँ हामीसित क्वेसन छ त्यसको एन्सर छ भनेर तेस्रो कम्पोनेन्टलाई मात्रै अधिकतर हाम्रो करिकुलमले हाम्रो चाहिँ टेक्स्ट बुकले होइन हाम्रा शिक्षकहरूले त्यसलाई मात्रै ध्यान दिएर ल भन् त बेलनाको यो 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 सिलिन्डरको
हाइट कसरी पत्ता लगाउने त्यो त तेस्रो कम्पोनेन्ट मात्रै हो के संसारमा चाहिँ त्यो सिलिन्ड्रिकल अवस्था छ छ नि किन छैन तपाईँ पनि आफै अनुभव गर्न सक्नुहुन्छ जस्तो तपाईँ चाहिँ सिधै हिँड्नुभयो भने के हुन्छ लिनियर हुन्छ सिधै भयो भने लिनियर हुन्छ संसार के लिनियर मात्रै छ सर्फेस मात्रै छ प्लेन मात्रै छ छैन तपाईँ यदि कुनै एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ भने तपाईँ त्यसलाई एउटा लिनियर रूपमा पनि जानुपर्छ एङ्गुलर रूपमा पनि जानुपर्छ यदि तपाईँ चाहिँ सिधा जानुभयो र एङ्गुलर रूपबाट जानुभयो भने त्यही होइन सिलिन्डर बन्ने त्यो सिलिन्डर कसरी बन्छ एउटा चाहिँ सिधा हुन्छ अर्को कुरा चाहिँ एङ्गल बन्छ त्यही एउटा लाइन र एउटा एङ्गलबाट बनेको हो नि सिलिन्डर यो पृथ्वी कसरी बनेको एउटा लाइन र तिनवटा दुईवटा एङ्गलबाट बनेको यो पृथ्वी बनेको एउटा लाइन अर्को कुरा एउटा एङ्गल अर्को यस्तो एङ्गल त्यसबाट तपाईँ सर्फेस बन्छ स्फेयर बन्छ त स्फेरिकल सर्फेसमा तपाईँ मुभ गर्नु पऱ्यो त्यहाँ डिजाइन गर्नु पऱ्यो घर बनाउनु पऱ्यो भने तपाईँले त्यसको चाहिँ म्याथमेटिकल्ली त्यसको चाहिँ लिनियर पार्ट कस्तो छ त्यसको यतापट्टिको एङ्गुलर पार्ट कस्तो छ यतापट्टिको एङ्गुलर पार्ट कस्तो भनेर जान्नु भएन भने भन्न सक्नुहुन्छ त यसैले म के विनम्र अनुरोध गर्छु भने हामी यी समग्रतालाई गणितमा राखेर अभिव्यक्त गऱ्यौँ करिकुलम टेक्स्ट बुक शिक्षणबाट भने चाहिँ समग्र रूपमा यो प्रब्लमको हुन्छ जस्तो लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद मलाई चाहिँ खास गरी यो जसरी चाहिँ मलाई यो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो हाम्रो जनसमुदायहरूका माझ त्यसको लागि धेरै धेरै धन्यवाद नेपाल गणित समाज पनि कृतज्ञता जाहेर गर्छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल गणित समाजका केन्द्रीय उपसभापति जो त्रिभुवन विश्वविद्यालय गणित केन्द्रीय विभागमा कार्यरत व्यक्तित्व शिक्षा विज्ञ डाक्टर श्रीराम खड्कासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।